हजुरलाई म वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने आज हामी दोहोरो नागरिकताकै विषयमा कुराकानी गर्न लागिरहेको छौँ होइन खासमा दोहोरो नागरिकता भनेको कस्तो यो दुई खालको हुन्छ एउटा नेपालभित्रै नेपालीले दुईवटा नागरिकता लिएको हुन्छ त्यो एक खालको कुरो हो त्यो अहिले खासै त्यो विषयवस्तु होइन होला अहिले विषयवस्तु चाहिँ के हो भने नेपाली मानिसले नेपाली नागरिकता हुँदाहुँदै विदेशको नागरिकता दियो भने के हुन्छ जुन अहिले यो चाहिँ रवि लामै छानेको मुद्दाबाट यो बढी चर्चामा आयो अब अहिलेको कानुनी व्यवस्था हेर्दा यो नागरिकता ऐन दुई हजार त्रिसठीको दफा चाहिँ दस नेपालको कुनै नागरिकले आफू खुसी कुनै विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि निजको नेपाली नागरिकता कायम रहने छैन यो व्यवस्था अब नेपाली नागरिकले नेपालको नागरिकता त्याग्न ना तोकिए सूचना गरेपछि तोकिएको अधिकारीले त्यस्तो सूचना दर्ता गर्नुपर्छ र त्यसरी दर्ता गरिएको मितिदेखि निजको नेपाली नागरिकता कायम रहने छैन दुईटा व्यवस्था भयो एउटा यहाँ नेपाली छ तर आफू खुसी विदेशको नागरिकता लियो लिएपछि चाहिँ यो कानुनी व्यवस्थाले तिम्रो नागरिकता रद्द हुन्छ भनौ अब सँगसँगै यही ऐनको दफा एघारले पुनः नेपाली नागरिकता कायम हुने भनौँ कुनै नेपाली नागरिकले विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि पुनः नेपालमा आइ बसोबास गरेको र विदेशी मुलुकको नागरिकता त्यागेको निस्सा तोकिएको अधिकारीलाई दिएमा त्यस्तो निस्सा दर्ता भएको मितिदेखि निजको नेपाली नागरिकता पुनः कायम हुनेछ यो दुईवटा कानुनी व्यवस्थाको तुलना र अध्ययन गर्दा के देखिन्छ भने नेपाली नागरिक स्वेच्छाले विदेशी नागरिकता लियो भने त्यसको नागरिकता एक किसिमको सस्पेन्ड जस्तो हुन्छ कायम रहने छैन भनेपछि त्यो सुसुप्त अवस्थामा बस बस्छ अब कोही मान्छेले म मा अब विदेशी नागरिकता त्याग्छु म नेपालमै आउँछु म नेपाली नै ने नागरिकता कायम गर्छु भनौँ भने त्यो विदेशी नागरिकता लिएको उसले त्यहाँको कानुन रद्द गरेको निसा लिएर यहाँ नेपालको प्रमुख जिल्ला अधिकारीमा दर्ता गरौँ भने पुनः उसको नेपाली नागरिकता कायम रहन्छ त्यसको अर्थ यो अहिलेको कानुनी व्यवस्थाले नेपालको नागरिकता चाहिँ हुँदाहुँदै कोही मानिसले विदेशको नागरिकता लिन्छ भने त्यसको नागरिकता चाहिँ सस्पेन्ड हुन्छ तर उसलाई दण्ड जरिमाना हुने केही कानुनी व्यवस्था यहाँ देखिँदैन हाम्रो कानुनले चाहिँ दोहोरो नागरिकतालाई चाहिँ किन वर्जित गरेको एउटा त अब एउटा कस्तो हो भने यो बैसठी त्रिसठी सालभन्दा अगाडि यो थिएन नेपालको नागरिकता पनि हुन्थ्यो अनि विदेशी नागरिकता पनि हुन्थ्यो यस्तो अघि मैले जुन भने नागरिकतायन दुई हजार त्रिसठीको दफा दसको कानुनी व्यवस्था थिएन अब यो त्रिसठी सालमा संविधान नआइकन ना यो नागरिकतायन दुई हजार त्रिसठी आयो पहिले संविधान आएपछि कस्ता मान्छेलाई नागरिकता दिने त्यसपछि आइ ऐन आएको बुझ्न सक्छौँ हामी तर संविधानै नआइकन हतार हतार नागरिकता आउनु कुरो यो चाहिँ बढी उन्नाइस सय पचासका सन्धिका सुविधा लिएर बसेका मान्छे तिब्बतिन शरणार्थीलाई नागरिकता दिनुको अर्थ के हो भने बैसठी त्रिसठी सालको परिवर्तनमा ती देशका मान्छेको प्रत्यक्ष सहभागिता थियो र सहयोग थियो भन्ने कुरो सार्वजनिक रूपमा आइसकेका छ प्रयोगशाला किताबदेखि लिएर जम्मैमा थाहा छ पुष्पकमल दाल बाह्र वर्षमा दस वर्ष भारतमै बसेँ भारतका पत्रकारले भन्छन् त भारतका एकदम दस दस वर्षै बैठ भन्छन् बन्दुक नेपालको मकैका बोटमा फलेनन् उतै आए विस्फोट पदार्थ उतैबाट आए परिवर्तन भारतैले गरौँ जसरी सिक्किममा लेन्डो दोर्जेलाई जे परिस्थिति गरेका थियो यहाँका मान्छेलाई पनि यही परिस्थिति गरौँ अब उसले जे उद्देश्यका लागि यो काम गरिएको थियो उसले अब दस वर्ष पछाडि अथवा बिस वर्ष पछाडि यो देशलाई पनि सिक्किम जस्तो बनाउँछु अथवा फिजी जस्तो बनाउँछु भन्ने केही लक्ष्य होला नि त्यो भएको कारणले नेपाली वंशजका नेपालीलाई चाहिँ तिमी गैर नागरिक भनेर ऐनले भनौ हिजो थिएन अहिले बिचमा किन आयो त भन्दाखेरि यो नेपाललाई सिद्ध्याउने योजना अन्तर्गत माओवादीले जङ्गल गाउँ गाउँबाट अलिकति हुने खाने पढे लेखेका मान्छेलाई किन लगेटो त्यो ठ्याक्कै एउटै दोहोरो नागरिकताको विषयमा चाहिँ कुन अनुसार के सजाय हुने व्यवस्था यो चाहिँ नागरिकता आइन दुई हजार त्रिसठीको दफा एक्काइसमा कुनै विदेशीले नेपाली लियो भने वा झुट्टा बेहोरा देखाएर नागरिकता लियो भने त्यसलाई एक वर्ष कैद र एक लाख रुपियाँसम्म जरि वा दुवै सजाए दुई खालका हुन्छ एउटा नेपालीले नै ने झुट्टा कुरा देखाउने एउटा बाउ भएको ठाउँमा अर्को देखाउने अथवा कुनै जागिरमा उसलाई बात लागेको छ अर्को नागरिकता लिएर त्यो बातबाट बच्ने त्यो प्रयोजनको लागि अथवा दुईवटा पासपोर्ट लिनेका लागि दुईवटा नागरिकता लिन्छ त्यस्ता मान्छेलाई चाहिँ एक लाख एक वर्षदेखि एक वर्षदेखि पाँच वर्ष सकैद एक लाख रुपियाँसम्म जरिमाना तर यो एकदम रियर देखिन्छ कम छ यस्तो व्यवस्था मुद्दा कानुनी व्यवस्था छ तर मुद्दा कम चलेको नेपालीले गलत समान नआरता लियो भने त एक वर्षदेखि पाँच वर्ष सैत एक लाख रुपियाँसम्म मैं जरिमाना तर झुट्टा बेहोरा भने तिन चारवटा झुट्टा हुन्छ एउटाले नाम हटाउँछ एउटाले बाबुको नाम फरक ल्याउँछ अर्काले मैले अघि भने नि रद्द गरेको छ चा भने चाहिँ कसैले कुनै मुद्दामा बात लागेर त्यो मान्छे दोषी हुन्छ अनि मानिसले के गर्छन् भने अब त्यसलाई छोडिदिउँ म अर्को नयाँ नायरता लिएर हिँड्छु भनेर त्यो कामका लागि नायरता लिन्छन् त्यसका लागि चाहिँ एकदम एकदेखि वर्षदेखि पाँच वर्षकै तर एक लाख जरिमाना अरू यो नायर त ऐनमा त्यस्तो दण दण्ड जाने मानेका कुनै व्यवस्था छैन नेपालीले विदेशी लियो भने ने पनि नेपालको सस्पेन्ड हुन्छ तर त्यसलाई किन तिमीले विदेशको नागरिकता ल्याऊ भन्ने सजाय चाहिँ हुँदैन सस्पेन्ड चाहिँ हुँदै नागरिकताको प्रमाणपत्र बनाएको विवरण आफूको जी गरेमा नेपाली नागरिकता प्रमाण दिने अधिकारीले जानी जानी वा बदनियत राखी वा यस ऐन वा यस ऐन अन्तर्गतहरू नियम विपरीत हुने गरी नागरिकताको प्रमाणपत्र दिएमा नागरिकताको प्रमाणपत्रको विवरण सच्याएमा त्यस्ता कर्मचारी विभागीय कारवाही मात्रै गर्छ प्रचलित कानुन भयो भने विभागीय कारवाही गरिन्छ कर्मचारीलाई पनि सुरक्षित राखेको छ कर्मचारीले गलतसँग विदेशीलाई नै नागरिकता दियो भने पनि त्यसलाई चाहिँ के मात्रै हुन्छ भने प्रचलित कानुन भयो भने विभागीय कारवाही हुनेछ यो व्यवस्था नागरिकता दुई हजार त्रिसठीको दफा एक्काइसको दफा छमा छ यो नाग दोहोरो नागरिकताको विषयमा चाहिँ होइन कानुनी प्रक्रियामा जाँदाखेरि चाहिँ कसरी प्रक्रिया सुरु प्रहरीमा उजुरी दिने अथवा सेड्युलमा उजुरी दिने यो चाहिँ हाम्रो फौजदारी कानुनको अनुसूची एकको मुद्दाभित्र पर्छ